हिजो हामीहरूले एप्लिकेसन्स अफ कम्प्युटर ग्राफिक्स भनेर पढेको थियौं र आज हामीहरूको त्यसपछिको नेक्स्ट टपिक कम्प्युटर एडेड डिजाइन अथवा चाहिँ सीएडी भनेर छ तिमीहरूको चाहिँ कम्प्युटर ग्राफिक्समा। र कम्प्युटर एडेड डिजाइन और सीएडी इज एन इम्पोर्टेन्ट इन्डस्ट्री विदिन द टेक वर्ल्ड अथवा चाहिँ टेक्नोलोजी वर्ल्ड। It involves utilizing computers to help with engineering and design for a wide range of projects. Common types of computer-aided design include metal fabrication, carpentry, 3D printing, as well as others that have impacted modern manufacturing and other business processes. र हिजो पनि हामीहरूले सीएडी को बारेमा केही कुराहरू डिस्कस गरेको थियौं र कम्प्युटर एडेड डिजाइनिङ अथवा चाहिँ सर्ट फर्ममा यसलाई सीएडी पनि भनिन्छ र इट इज एन इम्पोर्टेन्ट इन्डस्ट्री विदिन द टेक्नोलोजी वर्ल्ड। र टेक्नोलोजीको वर्ल्डमा चाहिँ कम्प्युटर एडेड डिजाइनिङ इन्डस्ट्री भनेको चाहिँ एउटा इम्पोर्टेन्ट इन्डस्ट्री र यसले चाहिँ इट इन्भल्भ्स युटिलाइजिङ कम्प्युटर र यसले चाहिँ कम्प्युटरहरूको युज गरेर विभिन्न कुराहरूलाई चाहिँ डिजाइनिङ गर्नको लागि चाहिँ हेल्पफुल हुन्छ अथवा चाहिँ हेल्प प्रोभाइड गर्छ with engineering and design for wide range of projects। र इन्जिनियरिङ सम्बन्धी चाहिँ काम गर्ने भयो यसले र त्यस्तै गरेर अन्य कुराहरू सम्बन्धी पनि यसले चाहिँ डिजाइनहरू बनाउनको लागि काम गर्छ। र कमन टाइप्स अफ कम्प्युटर एडेड डिजाइन इन्क्लुड मेटलहरूलाई फेब्रिकेट गर्नको लागि अथवा चाहिँ मेटलहरूलाई डिजाइन गर्ने पहिला त्यसपछि फेब्रिकेसन गर्नको लागि त्यस्तै गरेर कार्पेन्ट्रीमा विभिन्न प्रकारको कार्पेन्ट्रीहरू बनाउनको लागि 3D प्रिन्टिङहरू गर्नको लागि र त्यस्तै गरेर एज वेल एज अदर द्याट हेभ इम्प्याक्ट मोडर्न म्यानुफ्याक्चरिङ एन्ड अदर बिजनेस प्रोसेसेस र त्यस्तै गरेर अरू कुराहरूलाई म्यानुफ्याक्चर गर्नको लागि र अन्य बिजनेस प्रोसेसहरूमा पनि कम्प्युटर एडेड डिजाइनिङ चाहिँ हेल्पफुल हुन्छ। The concept of designing geometric shapes for objects is very similar to CAD. It is called computer-aided geometric design, CAGD. CAD is also known as computer-aided design and drafting. It is in a very general sense. Many manufacturing processes are being automated with robots and softwares. Computer-aided designing is an essential part of this process। र यसको बारेमा हामीहरूले हिजो पनि पढेको थियौं कुनै प्रोडक्टलाई चाहिँ म्यानुफ्याक्चर गर्नु छ अथवा चाहिँ कुनै अब्जेक्टलाई चाहिँ डिजाइन गर्नु छ भनेपछि डिजाइन गर्नुभन्दा पहिला अथवा चाहिँ म्यानुफ्याक्चर गर्नुभन्दा पहिला चाहिँ त्यसको हामीहरूले म्यापहरू बनाउनु पर्ने हुन्छ अथवा चाहिँ कस्तो प्रकारको डिजाइनिङ गर्ने हो कस्तो प्रकारको प्रोडक्टको म्यानुफ्याक्चर गर्ने हो त्यस्तो प्रकारको प्रोडक्ट अथवा चाहिँ अब्जेक्टको चाहिँ म्यापहरू बनाउनको लागि डिजाइनिङहरू बनाउनको लागि चाहिँ हामीहरू कम्प्युटर एडेड डिजाइनिङको चाहिँ युज गर्छौं। पहिला चाहिँ ओल्ड एजमा चाहिँ जति बेला कम्प्युटर हुन्थेन त्यति बेला चाहिँ पिस अफ पेपरमा डिजाइनिङ गरिन्थ्यो र पिस अफ पेपरमा डिजाइनिङ गर्दाखेरि चाहिँ विभिन्न प्रब्लमहरू हुन्छन् र त्यस्तो प्रब्लमहरूलाई सल्भ गर्नको लागि अथवा चाहिँ रिड्युस गर्नको लागि चाहिँ आजभोलि के डिजाइनको म्यापिङहरू बनाउँछ अथवा चाहिँ डिजाइनिङहरू गर्नु छ भनेपछि त्यस्तो प्रकारको डिजाइनिङहरू चाहिँ कम्प्युटर सिस्टममा विभिन्न प्रकारको सफ्टवेयरहरू युज गरेर चाहिँ डिजाइनिङ गर्ने भयो र डिजाइनिङ गरिसकेपछि त्यसपछि चाहिँ अब्जेक्टहरूलाई म्यानुफ्याक्चरिङ गरिने भयो। र त्यस्तै गरेर नेक्स्ट चाहिँ हामीहरूको AutoCAD has become extremely popular in all sorts of drafting, engineering and design, from jointers and rafters in carpentry to the cutting of plastic or other material for costume parts runs. Business, both large and small, have been integrating AutoCAD and its capabilities into their business processes since its release in 1982। र त्यस्तै गरेर कम्प्युटर एडेड डिजाइनिङ गर्नको लागि चाहिँ मेनली युज हुने सफ्टवेयर भनेको अथवा चाहिँ त्यस्तो प्रकारको सफ्टवेयर जसले चाहिँ लार्ज मार्केटलाई कभर गरेको छ त्यो सफ्टवेयर भनेको चाहिँ हामीहरूको AutoCAD। र यो सफ्टवेयरलाई चाहिँ तिमीहरू फ्रीली
डाउनलोड गर्न सक्छौ र डाउनलोड गरिसकेपछि चाहिँ आफ्नो कम्प्युटरमा इन्स्टल गरेर युज पनि गर्न सक्छौ है। र अटोक्याड भनेको एउटा एक्सट्रिमली पपुलर सफ्टवेयर र जसले चाहिँ हामीहरू ड्राफ्टिङ गर्नुको लागि, ड्राफ्टिङ भनेको चाहिँ इन्जिनियरिङ ड्रइङहरू गर्थ्यौँ हामीहरू, र जस्तो तिमीहरूले पनि गरेका थियौ इन्जिनियरिङ ड्रइङ फर्स्ट सेमेस्टरमा ल्याबमा गएर पेपरहरूमा, त्यस्तो प्रकारको पेपरहरूको सट्टा चाहिँ आजभोलि चाहिँ कम्प्युटरमा चाहिँ डिजाइनिङ गरिन्छ र त्यस्तो प्रकारको इन्जिनियरिङ ड्राफ्टिङहरू, इन्जिनियरिङ डिजाइनहरू गर्नको लागि र त्यस्तै गरेर कार्पेन्टरहरूमा चाहिँ जोइन्टरहरू अथवा चाहिँ जोइन्टहरू कुन ठाउँमा गर्नुपर्ने हो र त्यसको लागि चाहिँ कति पार्टहरू कट गर्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यो सबै डिटेलहरू चाहिँ हामीहरू अटोक्याडबाट चाहिँ गेन गर्न सक्छौँ। र त्यस्तै गरेर जोइन्टरहरूको लागि, राफ्टरहरूको लागि इन कार्पेन्ट्री टु द कटिङ अफ प्लास्टिक अर अदर मेटेरियल्स फर कस्टम पार्ट्स रन, र कुनै प्लास्टिकहरूलाई अथवा चाहिँ अन्य मेटेरियलहरूलाई हामीहरूले डिजाइन गर्नु छ भनेपछि पहिला कट गर्नुपर्छ र कट गर्दाखेरि कहिले ठुलो हुनसक्छ, कहिले सानो हुनसक्छ र कम्प्युटर एडेड डिजाइनिङमा चाहिँ सुरुमा त्यस्तो मेटेरियलहरूलाई कट गरेर डिजाइनिङ गरिन्छ र कट गर्दाखेरि चाहिँ मेजरमेन्ट हुन्छ, कति कट गर्ने, कुन कस्तो साइजको कट गर्ने भनेर सबै कुराहरूको चाहिँ डिटेलिङ प्रोभाइड हुन्छ र हामीहरूलाई चाहिँ डिजाइन गर्न सजिलो हुने भयो। र त्यस्तै गरेर अटोक्याडको चाहिँ बिजनेसहरूमा पनि विभिन्न पर्पजेसहरूको लागि युज गरिन्छ र यसको चाहिँ फर्स्ट रिलिज अटोक्याडको 1982 मा भएको रहेछ है। अटोक्याडको फर्स्ट युज चाहिँ 1982। हाउएभर अटोक्याड कस्ट can be hard for small business users to pay. Experts also point out that the capabilities of AutoCAD processes generally save computers much more money than they spend on licensing. र त्यस्तै गरेर अटोक्याड चाहिँ स्मल बिजनेसहरूको लागि चाहिँ अलि महँगो हुनसक्छ र त्यस्तै गरेर स्मल बिजनेसहरूले चाहिँ अन्य प्रकारको सफ्टवेयरहरू अथवा चाहिँ अन्य टेक्नोलोजीहरू पनि युज गर्छन् र त्यस्तै गरेर अटोक्याड युज गर्दा चाहिँ कम्पनीको पैसा बच्ने भयो अथवा चाहिँ अन्य सफ्टवेयरहरूलाई लाइसेन्सिङ चाहिएको हुनसक्छ। अटोक्याडलाई चाहिँ जर्नली फ्री अफ युज अथवा चाहिँ फ्री अफ कस्ट हामीहरू युज गर्न सक्छौँ है। र अटोक्याड सफ्टवेयर यदि तिमीहरू युज गर्न चाहन्छौ अथवा चाहिँ सिक्न चाहन्छौ भनेपछि गुगलमा जाने र डाउनलोड अटोक्याड सफ्टवेयर टाइप गर्ने र त्यसपछि तिमीहरूलाई गुगलको विभिन्न सर्च रिजल्टहरू आउँछन् र त्यहाँबाट चाहिँ तिमीहरू अटोक्याडको लिङ्कमा गएर इजिली डाउनलोड गर्न सक्छौ र इजिली इन्स्टल गरेर आफ्नो कम्प्युटरमा इन्स्टल गरेर त्यसपछि चाहिँ सिक्न सक्छौ र आफूले चाहेको केही सिम्पल डिजाइनहरू पनि गर्न सक्छौ है। बुझिरहेछौ? हजुर सर। सुनिरहेछ है? र अब यस्तै गरेर नेक्स्ट टपिक चाहिँ हामीहरूको कम्प्युटर एडेड म्यानुफ्याक्चरिङ अथवा चाहिँ सर्ट फर्ममा क्याम्प, CAMP क्याम्प भनेर। Computer aided manufacturing can be defined as the effective utilization of computers in manufacturing. र कम्प्युटर एडेड म्यानुफ्याक्चरिङ भनेको चाहिँ सुरुमा म्यानुफ्याक्चरिङ भनेको थाहा होला है तिमीहरूलाई, के हो म्यानुफ्याक्चरिङ भनेको? निर्माण गर्नु, बनाउनु अथवा चाहिँ निर्माण गर्नु। र सुरुमा चाहिँ कम्प्युटर एडेड डिजाइनिङले के गर्छ, खालि डिजाइनिङ मात्रै सो गर्ने भयो हामीहरूलाई, कस्तो प्रकारको डिजाइन छ के छ भनेर त्यो मात्रै देखाउने भयो। र म्यानुफ्याक्चर भनेको चाहिँ एक्चुअलमा अथवा चाहिँ फिजिकल अब्जेक्टलाई चाहिँ बिल्ड गर्नुलाई हामीहरू म्यानुफ्याक्चरिङ भन्छौँ। र कम्प्युटर एडेड म्यानुफ्याक्चरिङ भनेको चाहिँ एउटा त्यस्तो टेक्नोलोजी जुन टेक्नोलोजीले चाहिँ कम्प्युटरको युटिलाइजेसन गरेर इफेक्टिभ प्रोडक्टहरू अथवा चाहिँ इफेक्टिभ अब्जेक्टहरू चाहिँ म्यानुफ्याक्चरिङ गर्ने काम गर्छ है। It can also be defined as the use of computer systems to plan, manage, and control the operation of a manufacturing plant through either direct or indirect computer space with the plant's production resources. र त्यस्तै गरेर कम्प्युटर एडेड म्यानुफ्याक्चरिङलाई चाहिँ हामीहरू अझ डिफाइन गर्छौँ एज द कम्प्युटर सिस्टम
र कम्प्युटर एडेड म्यानुफ्याक्चरिङ गर्नको लागि पनि हामीहरूलाई चाहिँ एउटा कम्प्युटर सिस्टम चाहिन्छ र त्यस्तो प्रकारको कम्प्युटर सिस्टमले के गर्छ अब्जेक्ट म्यानुफ्याक्चरिङ गर्नको लागि चाहिँ प्लानहरू बनाउने अब्जेक्टहरू कसरी म्यानुफ्याक्चर गर्ने मोटरहरूलाई कसरी रन आउट गर्ने कटिङ गर्ने मेसिनहरूलाई चाहिँ कसरी चलाउने र अन्य प्लानहरू गर्ने भयो र त्यस्तै गरेर म्यानेजिङ गर्ने काम म्यानुफ्याक्चर गर्दाखेरि चाहिँ जे रिसोर्सेसहरू जे मेटेरियलहरू चाहिन्छन् त्यो सबैले म्यानेज गर्ने कति रिसोर्सेसहरू रिक्वायर्ड हुन्छन् हामीहरूलाई एभाइलेबल कति छ तिनीहरूलाई सुइटेबल्ली कसरी म्यानेज गर्ने ह्यान्डल गर्ने त्यो सबै कुराहरूलाई र त्यस्तै गरेर कन्ट्रोल द अपरेसन्स अफ म्यानुफ्याक्चरिङ प्लान्ट र त्यस्तै गरेर म्यानुफ्याक्चरिङ प्लान्ट अथवा चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूमा चाहिँ हुने अपरेसनहरूलाई चाहिँ कन्ट्रोल गर्ने काम थ्रु आइदर डाइरेक्ट अर इन्डाइरेक्ट कम्प्युटर इन्टरफेस र त्यसमा चाहिँ कम्प्युटरको इन्टरफेस डाइरेक्ट पनि हुनसक्छ अथवा चाहिँ इन्डाइरेक्ट पनि हुन सक्ने भयो है इन्डाइरेक्ट भन्नाले चाहिँ कम्प्युटरले इन्स्ट्रक्सनहरू दिने भयो र डाइरेक्ट भन्नाले चाहिँ कम्प्युटर आफैले म्यानुफ्याक्चरिङ गर्नेमा चाहिँ काम गर्ने भयो विथ द प्लान्ट्स प्रोडक्सन रिसोर्सेस र प्लान्टको प्रोडक्सन गर्नको लागि चाहिँ अथवा चाहिँ प्लान्टमा के रिसोर्सेसहरू छन् एभाइलेबल त्यो रिसोर्सेसहरूलाई चाहिँ युज गरेर अथवा चाहिँ युटिलाइज गरेर कुनै पनि प्रोडक्टलाई म्यानुफ्याक्चर गर्नु छ भनेपछि कम्प्युटर एडेड म्यानुफ्याक्चरिङले चाहिँ डाइरेक्टली अथवा चाहिँ इन्डाइरेक्टली हेल्प गर्न सक्छ र जस्तो तिमीहरूलाई थाहा होला आजभोलि चाहिँ विभिन्न प्रोडक्टहरू म्यानुफ्याक्चरिङ गर्नुको लागि चाहिँ मान्छेहरू चाहिँदैनन् अथवा चाहिँ इन्डस्ट्रीभित्र चाहिँ त्यस्तो प्रकारको मेसिनरीहरू त्यस्तो प्रकारको सिस्टमहरू हुन्छन् जसले चाहिँ अटोमेटिकल्ली काम गर्न सक्छन् है थाहा होला है जस्तो चाहिँ केही कुराहरूको प्याकेजिङहरू गर्नु छ भनेपछि अथवा चाहिँ कुनै प्रोडक्टलाई चाहिँ म्यानुफ्याक्चरिङ गर्नु छ भनेपछि त्यस्तो सामानहरू चाहिँ मेकानिकल सामानहरू पनि हुने भयो त्यस्तै गरेर कुनै बिजनेस अर्गनाइजेसनको लागि पनि सामान हुने भयो अथवा चाहिँ हामीहरूले आफ्नो डेली लाइफमा युज गर्ने सामानहरू पनि अटोमेटिकल्ली म्यानुफ्याक्चरिङ भइरहेको हुन्छन् अथवा चाहिँ कम्प्युटर सिस्टमद्वारा चाहिँ म्यानुफ्याक्चर भइरहेको हुन्छन् है In other words, the use of computer system is non-design activities, but in manufacturing process is called CAM. र अर्को वर्डमा भन्नुपर्दाखेरि चाहिँ कम्प्युटर सिस्टम इज नन डिजाइन एक्टिभिटिज बट इन म्यानुफ्याक्चरिङ प्रोसेस र त्यस्तै गरेर कम्प्युटर एडेड म्यानुफ्याक्चरिङ भन्नाले चाहिँ हामीहरूको द युज अफ कम्प्युटर सिस्टम इन नन डिजाइन एक्टिभिटिज र नन डिजाइन एक्टिभिटिजहरूमा पनि युज हुने भयो भन्नाले चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेसमा युज हुने भयो त्यसलाई चाहिँ हामीहरू CAM अथवा चाहिँ कम्प्युटर एडेड म्यानुफ्याक्चरिङ भनेर भन्छौँ र त्यस्तै गरेर कम्प्युटर एडेड म्यानुफ्याक्चरिङ टिपिकल्ली युजेस सफ्टवेयर टु ट्रान्सलेट द ड्रइङ एन्ड द डाटा इन्टु द डिटेल्ड इन्स्ट्रक्सन द्याट क्यान ड्राइभ सम सर्ट अफ अटोमेटेड टुल र कम्प्युटर एडेड म्यानुफ्याक्चरिङले चाहिँ टिपिकल्ली सफ्टवेयरको युज गर्ने भयो र सफ्टवेयरले चाहिँ के काम गर्छ ड्रइङहरूलाई अथवा चाहिँ डाटाहरूलाई चाहिँ डिटेल्ड इन्स्ट्रक्सनहरूमा चाहिँ ट्रान्सलेट गर्ने है जुन चाहिँ हामीहरूको सुरुमा कम्प्युटर एडेड डिजाइनबाट चाहिँ ड्रइङहरू डिजाइन गरेको हुन्छ हामीहरू अथवा चाहिँ डाटाहरू के डाटाहरू चाहिन्छन् त्यस्तोको चाहिँ लिस्ट बनाएको हुन्छौँ त्यस्तो डाटाहरू ड्रइङहरूको युज गरेर चाहिँ के गर्ने कुनै सर्ट अफ अटोमेटेड टुलमा चाहिँ कन्भर्जन गर्ने है अथवा चाहिँ अटोमेटेड टुललाई चाहिँ इन्स्ट्रक्सनहरू प्रोभाइड गर्ने काम द प्रोग्रामिङ ल्याङ्ग्वेज जेनेरेटेड फ्रम द ड्रइङ अर अदर सेट अफ डाटा द्याट इज देन used to control the machine tool is referred to within the industry as the G code र त्यस्तो प्रकारको अटोमेटेड टुललाई जेनेरेट गर्नको लागि अथवा चाहिँ इन्स्ट्रक्सनहरू दिनको लागि चाहिँ हामीहरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको चाहिँ युज गर्छौँ है र प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ सेट अफ इन्स्ट्रक्सनहरू र त्यही भएर चाहिँ कुनै मेसिनहरूलाई इन्स्ट्रक्सन दिनु छ अथवा चाहिँ केही कामहरू गर्नु छ भनेपछि हामीहरू कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ युज गरेर ड्रइङहरूलाई अथवा चाहिँ डाटाहरूलाई युज गरेर मेसिनलाई चाहिँ इन्स्ट्रक्सनहरू दिनको लागि हामीहरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको युज गर्न सक्छौँ र मेसिन टुल इज रिफर्ड विदिन द इन्डस्ट्री एज जी कोड र त्यस्तो प्रकारको कोडहरूलाई चाहिँ हामीहरू जी कोड भनेर भन्छौँ है कम्प्युटर ग्राफिक्समा अथवा चाहिँ
कम्प्युटर एडेड म्यानुफ्याक्चरिङ प्रोसेसमा the G code tells the tool how to make something by telling the motors where to move, how fast to move, and what path to follow. र जी कोडले चाहिँ के टेल गर्छ भनेपछि कुनै मेसिनहरू छन् भनेपछि त्यस्तो मेसिनहरूलाई चाहिँ इन्स्ट्रक्सनहरू दिने काम चाहिँ हामीहरूको जी कोडले गर्ने भयो र जी कोडमा चाहिँ हामीहरूको डिटेल्ड इन्स्ट्रक्सनहरू हुन्छ र त्यस्तो प्रकारको डिटेल्ड इन्स्ट्रक्सनहरूलाई गेन गर्नको लागि हामीहरू ड्रइङहरूको हेल्प लिन सक्छौँ अथवा चाहिँ अदर डाटाहरूको हेल्प लिन सक्छौँ र ड्रइङ डाटाको हेल्प लिएर चाहिँ हामीहरू प्रोग्रामिङ गर्छौँ र त्यस्तो प्रकारको प्रोग्रामिङ गर्दै अथवा चाहिँ कोडहरूलाई हामीहरू जी कोड भन्ने भयो र त्यो जी कोडले चाहिँ कुनै टुलहरू अथवा चाहिँ मेसिनरीहरूलाई चाहिँ कन्ट्रोलिङ गर्ने काम गर्ने भयो कन्ट्रोलिङ भन्नाले चाहिँ जस्तो मोटर छ मोटरको लागि हामीहरूले जी कोड लेख्नु पर्यो अथवा चाहिँ मोटरद्वारा विभिन्न कुराहरू हामीहरू म्यानुफ्याक्चर गर्ने भयो र मोटरलाई चाहिँ के इन्स्ट्रक्सनहरू दिन सक्छ वेयर टु मुभ कुन ठाउँमा मुभ गर्ने त्यस्तै गरेर कति फास्ट मुभ गर्ने र मुभ गर्दाखेरि चाहिँ कुन पाथलाई फलो गर्ने र मोटर भनेको थाहा होला है तिमीहरूलाई के हो मोटर भनेको मोटर भनेको के हो सुनिरहेछौ ल बुझ्यो कम्प्युटर एडेड डिजाइनिङ र कम्प्युटर एडेड म्यानुफ्याक्चरिङ भनेको ल एकचोटि म फेरि भनिदिन्छु कम्प्युटर एडेड डिजाइनिङ भनेको चाहिँ हामीहरूले कुनै फिजिकल अब्जेक्टलाई डिजाइन गर्नु छ भनेपछि फिजिकल अब्जेक्ट अथवा चाहिँ इन्जिनियरिङ अब्जेक्टहरू त्यस्तै गरेर अरू बिजनेसको लागि पनि अथवा चाहिँ कार्पेन्ट्रीमा अथवा चाहिँ विभिन्न ठाउँहरूमा है अथवा चाहिँ तिमीहरू जुनसुकै कुरालाई पनि डिजाइन गर्नको लागि चाहिँ त्यसको म्याप बनाउन सक्छौ अथवा चाहिँ सुरुमा डिजाइनको चाहिँ म्याप बनाउन सक्छौ र त्यस्तो प्रकारको कुनै अब्जेक्टलाई डिजाइन गर्नु छ भनेपछि डिजाइन गर्नुभन्दा पहिला चाहिँ हामीहरूले म्याप बनाउनु पर्ने हुन्छ र म्याप बनाउनुको लागि चाहिँ पेपरमा बनाउँदाखेरि हामीहरूलाई विभिन्न टुलहरू चाहिन्छ जस्तो चाहिँ टी स्केलहरू भयो ड्राफ्टरहरू भयो सेट स्क्वायरहरू भयो कम्पासहरू भयो विभिन्न मेटेरियलहरू हामीहरूले कलेक्सन गर्नुपर्ने हुन्छ र त्यस्तो गर्दाखेरि हामीहरूलाई झन्झट हुनसक्छ र पेपरमा चाहिँ इरर हुने चान्सहरू र त्यस चान्स पनि बढी हुने भयो र मान्छेको इफोर्टहरू पनि बढी लाग्ने भयो र त्यस्तो प्रोसेसलाई इजी गर्नको लागि चाहिँ डिजाइनिङ हामीहरू कम्प्युटर सिस्टममा पनि गर्न सक्छौँ र त्यस्तो प्रकारको डिजाइनिङ जुन चाहिँ हामीहरू कम्प्युटर सिस्टममा गर्छौँ त्यसलाई चाहिँ कम्प्युटर एडेड डिजाइनिङ भनिने भयो र कम्प्युटर एडेड डिजाइनिङ गर्नको लागि चाहिँ हामीहरू जर्नली अटोक्याड सफ्टवेयरको युज गर्छौँ र यो सफ्टवेयरलाई चाहिँ इजिली तिमीहरू डाउनलोड गरेर त्यसपछि चाहिँ इन्स्टल गर्न सक्छौ है र त्यस्तै गरेर कम्प्युटर एडेड म्यानुफ्याक्चरिङ भनेको चाहिँ कम्प्युटर सिस्टमको युज गरेर अथवा चाहिँ कम्प्युटर सिस्टमलाई युटिलाइज गरेर कुनै अब्जेक्टहरूको चाहिँ पावर प्लान्टहरूमा म्यानुफ्याक्चरिङ गरिन्छ अथवा चाहिँ म्यानुफ्याक्चरिङको लागि चाहिने डिटेलहरू जेनेरेट गरिन्छ भनेपछि त्यस्तो प्रकारको प्रोसेसलाई चाहिँ कम्प्युटर एडेड म्यानुफ्याक्चरिङ भनेर भन्ने भयो र नेक्स्ट टपिक चाहिँ हामीहरूको इनपुट हार्डवेयर भनेर है नेक्स्ट टपिक इनपुट हार्डवेयर अथवा चाहिँ इनपुट सिस्टमहरू अथवा चाहिँ इनपुट आउटपुट डिभाइसेस भनेर पनि पढ्यो होला है तिमीहरूले के छन् इनपुट डिभाइसेसहरू र यो चाहिँ म तिमीहरूलाई डाइरेक्टली वेबसाइटबाट सो गराइरहेको छु जस्तो यहाँ दिएको छ हामीहरूलाई tutorialspointed.com बाट है tutorialspoints.com मा छ हामीहरूको इनपुट डिभाइसेस भनेर र इनपुट डिभाइसेसहरू हामीहरूको विभिन्न प्रकारको हुन्छन् जस्तो चाहिँ किबोर्ड भयो माउस भयो त्यस्तै गरेर जोयस्टिक भयो लाइट पेन ट्र्याक बल स्क्यानर ग्राफिक ट्याब्लेट माइक्रोफोन
म्याग्नेटिक इङ्क क्यारेक्टर रिडर, अप्टिकल क्यारेक्टर रिडर, बारकोड रिडर, अप्टिकल मार्क रिडर, यो भनेको चाहिँ हामीहरूको इनपुट डिभाइसेसहरू हुन् र योभन्दा बाहेक के अरू पनि इनपुट डिभाइसेसहरू हुन सक्छन् है। र तिमीहरूलाई जर्नली याद भएको के भन्दा छ किबोर्ड, माउस र त्यस्तै गरेर लाइट पेन। र किबोर्ड भनेको जर्नली सबैलाई थाहा छँदैछ। Keyboard is most common and very popular input device which helps to input data to the computer. The layout of keyboard is like that of traditional typewriter, although there are some additional keys provided for performing additional functions. र कीबोर्ड भनेको चाहिँ एउटा हामीहरुको कमन र त्यस्तै गरेर भेरी पपुलर इनपुट डिभाइस र यसले चाहिँ के काम गर्ने भयो इट हेल्प्स टु इनपुट द डाटा टु द कम्प्युटर। र कीबोर्डको मेन काम भनेको चाहिँ कम्प्युटरमा डाटालाई इनपुट गर्ने काम चाहिँ कीबोर्डको मेन काम हो। र द लेआउट अफ कीबोर्ड इज लाइक द ट्रेडिसनल टाइपराइटर। र त्यस्तै गरेर कीबोर्डको लेआउट अथवा चाहिँ कीबोर्डमा भएको कीजहरु चाहिँ हामीहरुको ट्रेडिसनल टाइपराइटरमा चाहिँ कीहरु जस्तो प्रकारले एरेन्ज गरिएको हुन्थ्यो त्यस्तै प्रकारले चाहिँ कीबोर्डमा पनि हामीहरुको कीहरुलाई एरेन्ज गरिएको हुन्छ। तर कीबोर्डमा चाहिँ टाइपराइटरको भन्दा चाहिँ के एडिसनल कीजहरु पनि प्रोवाइड गरेको हुन्छ। त्यो एडिसनल कीजहरु चाहिँ हामीहरुलाई कम्प्युटर सिस्टममा विभिन्न कामहरु गर्नको लागि चाहिँ युज हुन्छ। Keyboards are of two sizes, 84 keys or 101, 102 keys. र कीबोर्डहरु चाहिँ दुईटा प्रकारको हुन्छन्। एउटा प्रकारकोमा चाहिँ 84 कीजहरु हुन्छन् र अर्कोमा चाहिँ 101 or 102 कीजहरु हुने भए। बट नाउ कीबोर्ड्स विथ 104 keys or 100 keys are also available for Windows and Internet. र त्यस्तै गरेर आजभोलि चाहिँ 104 वटा कीजहरु भएको अथवा चाहिँ 108 वटा कीजहरु भएको कीबोर्डहरु पनि अवेलेबल हुन्छन् है। र कीबोर्डमा हुने चाहिँ विभिन्न टाइपको कीहरु र त्यस्तै गरेर त्यस्तो प्रकारको कीजहरु र तिनीहरुको चाहिँ डिस्क्रिप्सनहरु यहाँ दिएको छ। जस्तो फर्स्टमा छ हामीहरुको टाइपिङ कीज। र टाइपिङ कीज भन्नाले चाहिँ दिस कीज इन्क्लुड द लेटर कीज A to Z। र टाइपिङ कीजहरुमा चाहिँ लेटर कीजहरु इन्क्लुड गर्ने भयो जस्तो A to Z and the digit keys 0 to 9 which generally give some layout as that of typewriter। र टाइपिङ कीज भन्नाले चाहिँ A देखि Z सम्म अथवा चाहिँ र 0 देखि 9 सम्मको कीहरुलाई चाहिँ हामीहरु टाइपिङ कीजहरु भनेर भन्छौं। र त्यस्तै गरेर अर्को छ न्यूमेरिक कीप्याड। It is used to enter the numeric data or cursor movement. Generally, it consists of a set of 17 keys that are laid out in a some configuration used by most aiding machine and a calculator। र न्यूमेरिक कीप्याड भनेको चाहिँ हामीहरुको कीबोर्डमा जुन साइडतिर हुन्छन् 17 वटा कीजहरु र जस्तो प्रकारको कीजहरु चाहिँ हामीहरुको जर्नल क्याल्कुलेटरहरुमा हुन्छन् अथवा चाहिँ एडिङ मेसिनहरुमा हुन्छन्। त्यस्तो प्रकारको कीजहरु पनि हामीहरुले चाहिँ कीबोर्डको साइडपट्टि चाहिँ प्रोवाइड गरेको हुन्छ। र त्यस्तो प्रकारको कीहरुलाई चाहिँ हामीहरु न्यूमेरिक कीप्याड अथवा चाहिँ न्यूमेरिक कीज भनेर भन्न सक्छौं। र अर्को चाहिँ हामीहरुको फंक्सन कीज। The 12 function keys are present on the keyboard which are arranged in a row at the top of the keyboard. Each function key has a unique meaning and it is used for some specific purpose। र फंक्सन कीजहरु चाहिँ हामीहरुको 12 वटा हुन्छन् र तिनीहरु चाहिँ कीबोर्डको माथिपट्टि प्रोवाइड गरेको हुन्छ है। र सबै कीहरुको चाहिँ के युनिक मिनिङहरु हुन्छ र के स्पेसिफिक पर्पजहरुको लागि चाहिँ युज हुन्छन्। जस्तो हामीहरु कम्प्युटरलाई रिफ्रेश गर्नु छ भनेपछि F5 को युज गर्छौं। र त्यस्तै गरेर टर्बो सीमा चाहिँ प्रोग्रामलाई रन गर्नु छ भनेपछि तिमीहरु कन्ट्रोल प्लस F9 की को प्रेस गर्थ्यौ। र त्यस्तै गरेर अन्य विभिन्न कामहरु गर्नको लागि चाहिँ हामीहरु फंक्सन कीहरुको युज गर्न सक्छौं। र नेक्स्ट की चाहिँ हामीहरुको कन्ट्रोल कीजहरु। दिस कीज प्रोवाइड कर्सर एन्ड स्क्रिन मुभमेन्ट इन इन्क्लुड्स 4 डाइरेक्सनल कीज। Control keys also include home, end, insert, delete, phase up, phase down, control, alternate, alt, escape। र कन्ट्रोल कीजहरुले चाहिँ हामीहरुको कर्सरलाई कन्ट्रोल गर्ने र स्क्रिनलाई कन्ट्रोल गर्ने कामहरु गर्छ। र त्यस्तो प्रकारको कीजहरु भनेको चाहिँ
एरो कीहरू जुन चाहिँ अपवर्ड एरो हुन्छ, डाउनवर्ड एरो हुन्छ, लेफ्टवर्ड र त्यस्तै गरेर राइटवर्ड, चारवटा हुन्छ है एरो किजहरू। त्यस्तै गरेर कन्ट्रोल किजहरू हुन्छन् र कन्ट्रोल किजहरूमा चाहिँ हामीहरूको अन्य कीहरू हुन्छन्, होम की, त्यस्तै गरेर इन्टर की, इन्सर्ट की, डिलिट की, पेज अप, पेज डाउन, कन्ट्रोल, अल्टरनेट, स्किप र यो कीहरूलाई चाहिँ हामीहरू कन्ट्रोल किज भनेर भन्छौँ। र त्यस्तै गरेर अरू कीहरू छन् स्पेशल पर्पज किज भनेर। कीबोर्ड अल्सो कन्टेन सम स्पेशल पर्पज किज सच एज इन्टर, शिफ्ट, क्याप्स लक, नम लक, स्पेस बार, ट्याब एन्ड प्रिन्ट स्क्रिन। र यो अरू कीहरूलाई चाहिँ हामीहरू स्पेशल कीहरू भन्छौँ, जस्तो कन्ट्रोल, शिफ्ट, क्याप्स लक भयो, नम लक भयो, स्पेस बार भयो, ट्याब भयो, प्रिन्ट स्क्रिन भयो। र यिनीहरूको फङ्सन चाहिँ थाहा होला है तिमीहरूलाई लगभग। इन्टर कीले के गर्छ, नेक्स्ट लाइनमा जानु छ भनेर चाहिँ हामीहरू इन्टर की प्रेस गर्न सक्छौँ होइन। र शिफ्टले के गर्छ, शिफ्टसँग कुनै अरू लेटरहरू इन्टर गर्यो भने चाहिँ क्यापिटलमा आउँछ। र त्यस्तै गरेर क्याप्स लकले चाहिँ अप्पर केसमा टाइपिङ गर्नको लागि युज गरिन्छ। र त्यस्तै गरेर अर्कोचोटि फेरि थिच्यो भनेपछि चाहिँ लोवर केसमा टाइपिङ गर्नको लागि युज गरिन्छ। र नम लकले चाहिँ नम्बरहरूलाई अथवा चाहिँ नम्बरहरूलाई लक गर्नको लागि, स्पेस बारले स्पेस दिनको लागि, ट्याबले चाहिँ हामीहरूको ट्याबले चाहिँ टेक्स्ट बक्सहरू छ भनेपछि नेक्स्ट टेक्स्ट बक्समा मुभ गर्नको लागि, अथवा चाहिँ टाइपिङ गरिरहेको छौँ भनेपछि 5वटा स्पेस बराबरको स्पेस दिनको लागि, 5 क्यारेक्टर बराबरको स्पेस दिनको लागि पनि हामीहरू टाइपिङको युज गर्न सक्छौँ। र प्रिन्ट स्क्रिनले चाहिँ हामीहरूको जुन स्क्रिन छ, स्क्रिनको चाहिँ स्क्रिन सर्ट गर्नको लागि चाहिँ युज गरिन्छ है।